नमस्कार, इन्डिजिनस टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजनबाट हरेक दिन प्रसार हुने जनताको सवाल जनसवाल कार्यक्रममा आज पनि हामी आइपुगेका छौँ। यो कार्यक्रममा सामाजिक, आर्थिक, राजनीतिक विभिन्न पक्षहरूमा, संसारिक विभिन्न पक्षहरूमा हामी छलफल र बहस गर्दै आइरहेको छौँ र यही क्रममा आज पनि हामी जोडिसकेका छौँ। आज भने सदाभन्दा अलिक फरक विषय र फरक सन्दर्भको साथ उपस्थित भएका छौँ। आज हामी चाहिँ साहित्यिक पक्षमा, साहित्यिक विमर्शको सन्दर्भमा हामी छलफल गर्दैछौँ। खास गरिकन सीमान्त जिल्ला पाँचथरको फिदिममा भइरहेको साहित्यिक गतिविधि, साहित्यिक व्यक्तित्वहरू र साहित्यिक योगदानहरू, त्यहाँको गीत सङ्गीतको अवस्थाको बारेमा हामी छलफल र बहस गर्नेछौँ। हामीसँग छलफल र बहसमा चाहिँ जोडिसक्नु भएको छ कवि, साहित्यकार तथा लेखक, समीक्षक प्रेम ओझा हुनुहुन्छ। उहाँ कार्यक्रममा, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी हामीसँग हुनुहुन्छ अर्का अतिथि नरेन्द्र कुमार बान्तवा, नकु बान्तवाको नामले उहाँ कुनै बेला परिचित हुनुहुन्थ्यो, कविता लेख्नुहुन्थ्यो। पछिल्लो समयमा उहाँ सिर्जना भन्दा पनि समाजसेवा अथवा सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी गीत सङ्गीतको क्षेत्रमा पाँचतारे भूमिमा स्थापित नाम खड्ग बोहरा हामीसँग जोडिनु भएको छ। उहाँ लोकगीतको फाँटमा सक्रिय हुनुहुन्छ, साथमा कविता, गीत र कथा लेखनमा पनि संलग्न हुनुहुन्छ। यसै गरी कविता क्षेत्रको अर्को हस्ताक्षर रामप्रसाद उपाध्याय पनि हामीसँग जोडिनु भएको छ। उहाँ नौलो साहित्यिक बिहान पाँचतरको अध्यक्ष हुनुहुन्छ। म उहाँहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी अर्का पाँचतरे स्रष्टा मिना राई हामीसँग जोडिनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी कार्यक्रममा गायक गणेश पराजुली हङकङबाट हामीसँग प्रविधि मार्फत जोडिनु भएको छ। उहाँले पाँचतरे भूमिमा रहेर गीत सङ्गीतको क्षेत्रमा सिर्जनाहरू गर्नुभएको थियो, अहिले राष्ट्रिय रूपमा पनि परिचित हुनुहुन्छ। सबै सहभागीहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै म सबैभन्दा पहिला रामप्रसाद उपाध्यायकोमा जान चाहन्छु। उहाँ नौलो साहित्यिक बिहानको अध्यक्ष हुनुहुन्छ। पाँच थरको साहित्यिक वातावरणलाई हेर्ने हो भने तपाईँ कस्तो पाउनुहुन्छ, अहिले कहाँ पुगेको छ? प्लिज छोटोमा आफ्नो भनाइ राख्दिन। म रामप्रसाद उपाध्यायजीलाई अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला रामप्रसाद जी, अहिलेको अवस्थामा पाँच थर हेर्दाखेरि उही हामीहरू केही अब बुढा साहित्यकारहरूले अब त्यो अलिकति त्यो नौलो साहित्यिक बिहानलाई डोराइराखेका छौँ र खास गरेर अहिले युवा पुस्ताहरूले चाहिँ अलिकति धेरै जमर्को गरिया छ। विशेष गरेर अहिलेको अवस्था हेर्ने हो भने गजलको क्षेत्र अलिक मौलाएको छ अहिले। अब साहित्यिक उसमा चाहिँ अहिले त्यति प्रोग्रामहरू पनि यो पाँच छ महिनादेखि चाहिँ अब सबै हामी घरमै भएको हुनाले अहिले चाहिँ अब अलिकति सुस्ताएको जस्तो छ र यसमा चाहिँ साहित्यकारहरूले धेरै एउटा खल्लो महसुस गरिरहेको अवस्था छ र अहिले पाँच छ महिनादेखि खास गरेर त्यस्तो साहित्यिक गतिविधि भने चाहिँ पुरै नै ठप्प जस्तै भएको छ कुमारजी अहिले। हजुर, म यहाँका नै म यहाँले नै दुईवटा कुरा तिनवटा कुरा धेरै कुराहरू गर्नुभयो, छोटो वाक्यमा पनि धेरै कुराहरू गर्नुभयो। यहाँले चाहिँ हाम्रो पाका पुस्ता र नयाँ पुस्ताको कुरा गर्नुभयो, पाका पुस्ता को हुन्, नयाँ पुस्ता को हुन्, त्यो पनि एउटा चाहिँ हाम्रो दर्शकहरूलाई जानकारी गर्नु पाए हुन्थ्यो भन्ने लागेको छ। अर्को चाहिँ अब यहाँ साहित्यिक गतिविधि भन्नुभयो, साहित्यिक गतिविधि भन्नुको अर्थ चाहिँ सभा, गोष्ठी, सेमिनार गर्नु मात्रै हो कि प्रकाशन मात्रै हो कि तपाईँको परिभाषा, तपाईँको बुझाइ के हो? अब साहित्यिक, अब साहित्यिक गतिविधि भन्नाले यी समग्र नै पर्छन् होइन, जस्तै अब साहित्यिक प्रोग्रामहरू पनि पर्छन् र प्रकाशनहरू पनि पर्छन् होइन। अब साहित्यिक गतिविधि भनेको मलाई चाहिँ यही नै जस्तो लाग्छ। पुस्ताको कुरा, अब पुस्ताको कुरामा चाहिँ के छ भनेदेखि अब जस्तै हाम्रो प्रेमजी, खड्गजी, डिएम होइन, तपाईँहरू हामी सबै हामीहरू चाहिँ अब अलिकति हामीलाई चाहिँ अब अलिकति बुढो पुस्ता नै हुँ भन्ने हामीलाई लाग्छ होइन। अहिले नयाँ पुस्तामा चाहिँ हाम्रो मधुजीहरू भए, उहाँहरूले अलिकति विशेष गर्नुभएको छ। हामी चाहिँ अलिकति के हुँदो रहेछ भने अब उमेरले पनि हामीहरूलाई चाहिँ अलिकति अब त्यति एक्टिभ हुनलाई भनौँ न अलिकति गाह्रो पनि हुँदो रहेछ, र पनि हामी दुई चारजना अहिले निरन्तरता दिइराखेका छौँ। डिएमजी, प्रेम सर, खड्ग सर र शान्ता गुरुमा, मिनाजी, अब हामीहरूले चाहिँ अलिकति अब केही नभए पनि सामान्य रूपमा हामीहरूले चाहिँ हरेक कुरामा चाहिँ उपस्थिति जनाउन प्रयास चाहिँ गरिरहेका छौँ साहित्यिक क्षेत्रमा। अरू त यस्तै नै छ कुमारजी।
हस् हस् धेरै धेरै धन्यवाद छ, म पछि तपाईँ कहाँ आउने नै छु, हामी एकदम निजात्मक र खुलेर हामी कुराकानी गर्नेछौँ। खड्ग बोहराजी कहाँ जान चाहन्छु, उहाँ खाली गरी खास गरिकन उहाँ गीत सङ्गीतको क्षेत्रमा क्रियाशील हुनुहुन्थ्यो, पहिला चाहिँ तपाईँको सिर्जना यात्रा अर्थात् गीत सङ्गीतको सिर्जना यात्रा मैले जान्न चाहे, खड्गजी के छ, स्टक छ कि निरन्तरता छ कि के छ स्थिति? निरन्तरता चाहिँ कस्तो खालको छ भने अब सिर्जना तर्फ अलिकति सुस्ताएकै हो, अब यो आफैले आफैलाई स्वीकार्नुपर्ने अवस्था छ। तथापि कुनै पनि कार्यक्रमहरूतिर जाँदाखेरि एउटा एउटा प्रस्तुति एउटा सहभागिता जन्माउने गरिरहेको छु। अब जहाँसम्म जति गर्नु पर्थ्यो नि अथवा मैले मभित्रको सिर्जना मभित्रको कलाकारिता मभित्रको प्रतिभा यहाँहरूले भन्दै आउनुभएको प्रतिभा जति थियो त्यसलाई चाहिँ सदुपयोग गर्न सकिरहेको त छैन, तथापि अब जति गर्न सकियो यसलाई सन्तोष नै मानेको छु र त्यस्तो यसलाई टोटल्ली निधाउन चाहिँ दिएको छैन र अब सक्रिय रूपमा सहभागिता भएर अब एल्बमहरूको विकास गर्न नयाँ नयाँ सृजना गरेर साथीहरूलाई दिन, जस्तो म अहिले यहाँ गणेशजी यहीँ हामीसँगै हुनुहुन्छ, गणेशजीलाई पनि एउटा एउटा गीतहरू अब रचना गरेर दिनु पर्ला भन्ने मनसाय भइरहेको छ। यसलाई टोटल्ली निधाएको त होइन तर अब जति चाहिँ दौडिनु पर्थ्यो त्यो चाहिँ नभएकै हो। हजुर, अब तपाईँ जिल्लातिरको समग्र जिल्लाको वस्तुस्थिति हेर्दाखेरि गीत सङ्गीतको क्षेत्रमा नयाँ पुस्ता अर्थात् पुरानो पुस्ता साहित्यको क्षेत्रमा हाम्रो रामजीले भने जस्तै कस्तो अवस्था देख्नुहुन्छ, अब नयाँ त्यहाँबाट कतिको सम्भावनाहरू उदाएका छन् कि छैनन् कि के छ त्यो स्थिति? जब गीत सङ्गीत र साहित्यको कुरा गर्नुपर्दाखेरि फेरि पनि हामीले फर्किएर साहित्यिक सम्पर्क समिति पाँच थर पुग्नुपर्ने हुन्छ, त्यहाँ कुमार यात्रुलाई सम्झाउनु पर्ने हुन्छ, कृष्ण लाउतीलाई सम्झाउनु पर्ने हुन्छ, प्रेम बजार नकुबान्त, अब हामी जति पनि त्यस अवस्थामा नौलो साहित्यिक ब्यान्ड समेत आइपुग्दाखेरि हामीले जुन खालको एउटा स्पिड चाहिँ हाम्रो थियो धेरै बढेको छ हेर्नुहोस्। तर कस्तो छ भने अघि राम सरले भन्नुभयो अब हामी एउटा बुढा पुस्ता पनि अब एउटा आफ्नो यो थाम्नलाई लागिरहेकै छौँ, नौलो साहित्यिक ब्यान्ड पनि सञ्चालन हुनै पर्छ र काहीँ सहभागिता पनि गर्नै पर्छ र नौलो साहित्यिक ब्यान्डसम्म पुग्नुपर्छ, किनभने त्यति बेलाको एउटा शून्यताबाट हामीले सुरु गरेको, अब अहिले त हेर्नुहोस् यति धेरै गायक गायिकाहरू स्थापित हुनुभएको छ, यति धेरै साथीहरू एल्बम चाहिँ निकालेर एउटा पाँच थरको वास्तवमा पाँच थरको साङ्गीतिक क्षेत्र अहिले यो नयाँ पिँढीहरूबाट पनि एउटा सक्रियतापूर्वक सहभागिता यसको चाहिँ अब के भन्ने अब श्रीवृद्धि भनौँ न, अब चाहिँ तपाईँको एल्बम निकाल्नेदेखि लिएर नयाँ गायक गायिकाहरू नयाँ साहित्यकारहरू स्थापित थुप्रै हुनुभएको छ र मलाई लाग्छ नौलो साहित्यिक बिहानको एउटा त्यो पाँच थर क्याम्पसको एउटा कोठामा गरिने एउटा साहित्य साङ्गीतिक कार्यक्रमको प्रेरणा नै यो अहिलेको यो अवस्था हो भन्ने मलाई लाग्छ र अहिले धेरै चाहिँ गायक गायिकाहरू स्थापित हुनुभएको छ, राम्रा राम्रा लोकगीतहरू, धेरै आधुनिक गीतको विकास त त्यति भएको छैन, लोकगीतहरू राम्रैसँग सङ्कलन भइरहेका छन्। खुसी लाग्छ कुमारजी, हामीले नौलो साहित्यिक बिहानबाट त्यो क्याम्पसको हलमा एउटा कोठामा सुरु गरेको साहित्यिक साङ्गीतिक कार्यक्रमको प्रेरणाबाट धेरै साहित्यकारहरू ले प्रेरणा पाएर चाहिँ नि माथिल्लो उसमा पुगिसक्नु भएको छ, गायक गायिकाहरू पनि अत्यन्तै धेरै अहिले आउनु भएको छ, खुसी लाग्छ, विकास भएकै मान्छु म चाहिँ, म आफूले गर्न नसकेर मात्रै त्यो केही भएको छैन भन्ने होइन, मैले गर्न सकिनँ तर अरूले धेरै गरेका छन् त्यसमा म खुसी छु। हजुर, एकदम धन्यवाद छ, यहाँले चाहिँ फ्ल्यासब्याकमा पछाडिको हाम्रो विगतका कुराहरू पनि कोट्याउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। म अरू अर्को प्रसङ्गमा पनि यहाँसँग आउने नै छु, अहिले म प्रेमजी कहाँ जान चाहन्छु अनि नक्कु कहाँ आउँछु। प्रेमजी, तपाईँको हेर्ने दृष्टिकोणमा चाहिँ गीत सङ्गीत साहित्य सिर्जनाको क्षेत्रलाई हेर्दाखेरि पाँच थरलाई कस्तो देख्नुहुन्छ? पाँच थरमा अघि राम सरले अलिकति कुरा उठाउनु भयो, पाँच थरमा साहित्यिक सांस्कृतिक र साङ्गीतिक तिनटै क्षेत्र एकदमै सबल रूपमा अगाडि बढिरहेको छ, हामी निराश हुने स्थितिमा छैनौँ। अघि यहाँ पुरानो पुस्ता र नयाँ पुस्तालाई जोड्ने भन्ने कुरा एउटा प्रसङ्ग छ, अहिले पाँच थरमा त्यो चलिरहेको छ, खास गरी पाँच थरको साहित्य क्षेत्रलाई उठाउने आधारबिन्दु भनेको नौलो साहित्यिक बिहान नै हो, यसैमा रहेर हामी गतिविधिहरू गरिरहेका छौँ। तर त्यसले एउटा यति फराकिलो क्षेत्र बनाएको छ कि त्यहाँ युवा पुस्ताहरू पनि त्यतिकै चाहे व्यक्तिगत रूपमा होस् चाहे साङ्गठनिक रूपमा पनि
उहाँहरू आएर गतिविधिहरू गरिराख्नु भएको छ। यसमा अहिले पछिल्लो चरणमा चाहिँ यो पाँचथर क्याम्पसमा पनि एउटा संस्था स्थापना भएको छ, साहित्य साधना भन्ने। त्यस्तै गरेर पाँचथर गजल मञ्च एउटा राष्ट्रिय स्तरकै फोरम क्रिएट गर्नको लागि तयार भएर तिन चारवटा कार्यक्रमहरू उसले सम्पन्न गरि नै सकेको छ। उसले गजल क्षेत्रमा एउटा पुरस्कार नै स्थापना गरेर राष्ट्रिय स्तरको प्रतिभालाई पुरस्कृत समेत गर्ने जमर्को गरिरहेको छ। त्यस्तै गरेर अहिले पछिल्लो अवस्थामा आएर याक्थुङ लेखक सङ्घ अहिले बढी गतिविधि, यो खास गरी लिम्बू भाषा र साहित्यको क्षेत्रमा बढी काम गर्नको लागि भनेर त्यसले पनि काम गरिरहेको छ। अर्को एउटा लिम्बू भाषाको साहित्यको विकासको हामीले पाँच थरमा बसेर त्यसलाई चाहिँ अब इग्नोर गर्न मिल्दैन, त्यो सँगसँगै नेपाली भाषाको रूपमा आएको छ। त्यसमा चाहिँ याक्थुङ प्रज्ञा प्रतिष्ठान भन्ने स्थापना भएको छ राजेन्द्र जोगीज्यूको अध्यक्षतामा। त्यसले विगत चार वर्षदेखि विभिन्न 18 किताबहरू निकालिसकेको छ विभिन्न विधामा। पहिले चाहिँ हामी लिम्बू भाषाका किताब कृतिहरू पढ्न पाउँदैन थियौँ, अहिले चाहिँ लिम्बू भाषाको उपन्यास पढ्न सकिन्छ, कथा पढ्न सकिन्छ, कविता महाकाव्य पढ्न सकिन्छ। त्यस्तो अवस्थामा अहिले पाँच थरको साहित्य त्यहाँ पुगेको छ। त्यस्तै गरेर अब अरू गाउँ गाउँमा भएका साहित्यिक संस्थाहरू छन्, जस्तो सेवा नामलाङ भन्ने साहित्यिक संस्था छ जुन फाल्गुनन्दमा छ। उसले अस्ति भर्खरै अमर कुमार नेमाङको नाउँमा स्थापित भएको चाहिँ पुरस्कार वितरण गर्ने एउटा भव्य कार्यक्रम यही कोरोनाकै बिचमा चाहिँ सम्पन्न गरे। त्यसरी गाउँमा बसेर पनि संस्थागत विकास भइरहेको छ। त्यस्तै गरेर गाउँमा लुकेर बसेका प्रतिभाहरूलाई सम्मान गर्ने, उनीहरूलाई एउटा बाहिर ल्याउने, साहित्यिक सांस्कृतिक क्षेत्रमा ल्याउने कामहरू भइरहेको छ साहित्यिक क्षेत्रको भने। अघि खड्ग सरले उल्लेख गर्नुभयो सांस्कृतिक क्षेत्र साङ्गीतिक क्षेत्र एउटा ठुलो एउटा छुट्टै बाटोको रूपमा छ। यसमा अहिले नयाँ पुस्ताहरू आएको छन्, त्यसको चाहिँ मुख्य गरेर वरदान सङ्गीतालयको लिडिङ गरेर अहिले बुद्ध सुब्बा अगाडि आउनु भएको छ। उहाँले धेरै गीतमा चलचित्रहरूमा पनि सङ्गीत दिनुभएको छ र उहाँको सङ्गीतालयबाट धेरै नयाँ पुस्तक गायकहरू आउनु भएको छ, जस्तो उदय नेम्बाङ, सुरज मादेन, त्यस्तै गरेर अरू गायकहरू चाहिँ अहिले उहाँहरू आउनु भएको छ। अहिले चाहिँ उहाँहरूको एल्बमहरू चाहिँ विभिन्न कालखण्डमा निस्किरहेको छ र पाँच थरमै बसेर सङ्गीत र मा गर्ने चाहिँ जस्तो अर्को रमेश सुनवार पनि हुनुहुन्छ, उहाँले धेरै गीतहरू चाहिँ सङ्गीतबद्ध गर्नुभएको छ र एल्बमहरू निकाल्ने, तर पाँच थरमा बसेरै गर्ने हामीले चाहिँ बढी हामी केन्द्रित हुँदोरहेछौँ। यहाँबाट काठमाडौँ गएर अरू सुविधा सम्पन्न ठाउँमा गीत सङ्गीतको प्रमोसन गर्ने रेकर्डिङ गर्ने कामहरू चाहिँ त्यो हामीसँग त्यति अभिलेख नहुँदो रहेछ। त्यसले गर्दा पनि हामीले पाँच थरमा केही पो भइरहेको छैन कि जस्तो पनि हुँदो रहेछ। अघि यहाँ नकोबान्त एक गणेशजीले भन्दै हुन्छ तपाईँहरूको ज्योति मगर मात्रै पाँच थर ल्याएर कार्यक्रम गर्नुहुन्छ, अरू खै त भनेर जस्तो मात्रै हुन्छ। त्यो एउटा चाहिँ ग्ल्यामरसको क्षेत्र चाहिँ रूपमा परिचित छ, तर पनि पाँच थर चाहिँ हामी चाहे त्यो लिम्बू भाषा साहित्य, अरू किराँत भाषा साहित्य, अरू जात जातिका चाहिँ साहित्य सांस्कृतिक साङ्गीतिक क्षेत्र पनि एकदमै एउटा धनीको रूपमा एउटा विकसित रूपमा चाहिँ आइरहेको छ। अरू गाउँपालिकाहरूले पनि यस्ता साहित्यिक सांस्कृतिक कार्यक्रममा केही लगानीहरू सुरु गरेका छन्। मैले अघि उदाहरण भने फाल्गुनन्द गाउँपालिकाहरूले त्यतिखेरको पूर्व अध्यक्ष तत्कालीन अध्यक्ष भनौँ अमर नेमाङ दाईको चाहिँ साहित्यिक व्यक्तित्वलाई हेरेर त्यहाँ एउटा पुरस्कार नै स्थापना गरे गाउँपालिकाले र साल पछाडि उसले चाहिँ त्यहाँ आफ्नै लगानी साहित्यिक कार्यक्रम उसले सञ्चालन गर्छ। त्यो एउटा पालिकाले आफ्नो अपनत्व लिएको भन्ने छ र अरू पनि पालिकाहरूले सुरु गर्न लागेका छन्। खालि फिल्म पालिका नगरपालिकाले मात्रै गरेको छैन, हामीले कयौँ पटक गएर हामीले उहाँलाई प्रपोजल दियौँ, अनुरोध गऱ्यौँ यसमा साहित्य संस्कृतिमा अलिकति लगानी गरौँ, एउटा कार्यक्रम गरौँ भनेपछि अहिलेसम्म पनि उहाँले गर्नुभएको छैन। र उहाँले हामीलाई चाहिँ जवाफ के दिनुहुन्छ भने हामीले भाषामा गरिसक्यौँ, लिम्बू भाषाको यतिवटा किताब चाहिँ हामीले छापिसक्यौँ, पाठ्य पुस्तकहरू छाप्यौँ, यसमा यति लाख लगानी भइसक्यो, यही हो हामीले गर्ने, अब साहित्यको कुरा अब हामीलाई थाहा छैन भने जस्तो गरेर मेयर उपमेयर साहबहरूले हामीलाई जवाफ दिनुभएको छ। अब त्यो कुरा चाहिँ अपनत्व लिनु पर्यो स्थानीय तहले, किनभने अब अहिले प्रदेश तहको पनि प्रज्ञा प्रतिष्ठान स्थापना हुने चरणमा छ। अस्ति हामीले छलफलहरू चलाइसक्यौँ अघिल्लो चरण 6-7 महिना अगाडि नै र एउटा चाहिँ त्यसको खाका त्यसको ऐन कस्तो बन्ने भन्ने भनेर सुझाव पनि पठाएका छौँ। अब प्रदेश सरकारले पनि एउटा तयारी गर्दैछ। अब अस्ति भर्खरै मात्रै नगरपालिकाहरूले प्रज्ञा प्रतिष्ठान स्थापना गर्ने भन्ने एउटा न्युज पनि आएको थियो। त्यो हुनाले जबसम्म स्थानीय तह यो परिवर्तित अवस्थामा संहिताको मूल मर्म भनेकै स्थानीय सरकारले साहित्य संस्कृति र सङ्गीतलाई चाहिँ त्यसको विकासको लागि अपनत्व लिनु पर्यो, त्यसले चाहिँ केही बजेटहरू व्यवस्थित गर्नु पर्यो, त्यस पछाडि मात्रै अनि यी लुकेका प्रतिभाहरू बाहिर ल्याउने, उनीहरूलाई खेल्न सक्ने, उनीहरू चाहिँ हुर्कन सक्ने, फुल्न फल्न सक्ने खालको अवस्था चाहिँ सिर्जना हुन्छ। उहाँजी तपाईँको व्यक्तिगत प्रश्न गरे भने तपाईँले चाहिँ सिर्जनाहरूको यात्रामा के इँटाहरू थप्नु भएको छ कि के छ तपाईँको चाहिँ? म एउटा आफू सिर्जना पनि गर्छु, तर सिर्जना गर्नुभन्दा पनि सेवातिर बढी काम गरिँदो रहेछ। म अहिले नौलो साहित्य विभागको महासचिव पनि भएको हिसाबले यस्ता साहित्यिक कार्यक्रमहरू संयोजन गर्ने, त्यसलाई चाहिँ कार्यान्वयनमा लाग्ने र कहाँ स्रोत खोजी गर्ने भनेर हामीले म त्यसमा केन्द्रित छु एउटा किसिमले, र अरू नयाँ पुस्ताका साथीहरूलाई सङ्गठित गर्ने, प्रमोसन गर्ने। अस्ति भर्खरै मात्रै त्यही मैले अघि भने अमर नेमाङ दाईको स्मृति जयन्तीको बेलामा हामी नौलो साहित्यिक बिहानसँग त्यो युवा पुस्तालाई जोडेर हामी त्यहाँ गयौँ। त्यस्तो खालको एउटा पुलको काम गर्ने मैले त्यसमा अलि बढी समय लिइरहेको छु होइन। र अहिले चाहिँ मैले दुईवटा किताब मेरो आयो, एउटा गजल सङ्ग्रह, एउटा कथा सङ्ग्रह,
त्यस पछाडि अरू फुटकर रचनाहरू अब समालोचना कथा को क्षेत्रमा म अहिले कलम चलाइरहेको छु त्यसले किनभने सँगसँगै यो त लेखक पनि हो कि अनि कहीँ जाँदाखेरि त लेखक होस् कि सेवक होस् त भन्ने जस्तो कन्ट्रोभर्सी पनि हुन्छ कहिलेकाहीँ मेरो व्यक्तित्वमा उनीहरूले मसँग यति एउटा किताब छ तर म मुख्य गरेर चाहिँ मलाई त साहित्य सेवी हुँ मैले चाहिँ नयाँ किसिमको प्रमोसन गर्नुपर्छ भनेर अहिले फेरिमा हामी भवानी दाजीसँग मिलेर तिनवटा पत्रिका हामीहरूले नियमित यहाँ झार्दैछौँ एउटा शारदा पत्रिका जुन एउटा ऐतिहासिक पत्रिका हो त्यसको हामी 20 यहाँ ग्राहक बनाएका छौँ त्यस्तै गरेर आलेख जुन अच्युत घिमिरेजीले काठमाडौँ निकाल्नुहुन्छ त्यसको 40 अहिले ग्राहक बनाउन गइरहेको छौँ अर्को नवप्रज्ञापन भन्ने पत्रिका आउँदैछ अब त्यो पनि हामी त्यस गरेर यहाँका स्थानीयहरूले जब हामीले त्यो काठमाडौँको पत्रिकाहरू आउन थाले ती आएपछि उहाँहरूले लेख्न सुरु गर्नुभयो त्यतिकै कहाँ छाप्ने के गर्ने त्यो आत्मरतिका लागि मोबाइलमा एकछिन एउटा चाहिँ रचना हालेर त्यतिकै बस्ने खालको एउटा अवस्था थियो अब अहिले आएर वीरेन्द्र थुक्लेन्जीको म नाम लिन्छु श्रीप्रसाद जोगीको नाम लिन्छु अहिले म उहाँहरू पछिल्लो अवस्थामा यही जागरणको कारण उहाँहरूले लेखनमा एकदम कन्टिन्युली दिनुभएको छ वीरेन्द्र थोक्ल्याङजीले अस्ति दुईवटा एउटा नाटकको सङ्ग्रह निकालिसक्नुभयो अरू लेख्दै हुनुहुन्छ उपन्यास लेख्दै हुन्छ उहाँ श्रीप्रसाद जोगी हिजो राजनीतिक क्षेत्रमा हुनुहुन्थ्यो अहिले उहाँ साहित्यमा जानुभएको छ अस्ति साप्तवा भन्ने कथा सङ्ग्रह निकालिसक्नुभयो अहिले निरन्तर उहाँ लेखिराख्नु भएको छलफल भइरहेछ त्यो कारण अरू पनि नयाँ पुस्ताका भाइ बहिनीहरू आउँदै हुनुहुन्छ र त्यसलाई गाइड गर्नुपर्ने चाहिँ मुख्य मेरो दायित्व रह्यो र मैले त्यसमा अलिक समय बढी बिताइरहेको छु कुमार हस् एकदम धन्यवाद छ एकदम मजाले समीक्षा पनि गरिदिनु भयो विवरणहरू पनि दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ अब म नकु बान्तवा कहाँ आउन चाहन्छु मलाई याद छ न्यायको तराजुमा अन्यायको ढग भन्ने उहाँको कविताको एउटा चर्चित शीर्षक थियो नकुजी तपाईँको यात्रा कहाँ पुग्यो हरेस खानुभयो कि कतै हराउनु भयो कि के छ म आफू थन्किएको थला परेको अवस्था जस्तो देखियो हुनु पनि म अब पाँच थर जब छोडेर म बाहिर निस्केँ अब पाँच थरको जुन गतिविधि साहित्यिक गतिविधि हो त्यसबाट अवश्य पनि टाढा भइएर गयो अब मेरो आफ्नै किसिमको जिजीविसाको खोजी आफ्नै किसिमको एउटा समस्यामा रुमल लिएर म आफ्नो गाउँ आफ्नो चाहिँ जन्मभूमिबाट टाढा हुन पुगेको छु अब यस अवस्थामा पनि हाम्रा चाहिँ अग्रज भाइहरूले हाम्रा हिजोका साहित्यकार भाइहरूले नौलो साहित्यिक बिहान भन्ने संस्थालाई जसरी एउटा पालन पोषण र मर्न नदिकन एउटा जीवन्त राख्ने काम गर्नुभएको छ उहाँहरू सबैलाई उहाँ सबै स्रष्टाहरूलाई मेरो तर्फबाट हार्दिक के अरे धन्यवाद म दिन चाहन्छु म अहिले धेरै ठाउँ घुम्दा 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 तेरो घर कहाँ हो भनेर सोध्यो भनेदेखि मैले अरूलाई तपाईँको कतिको समय छ हतार छ कि छैन भनेर सोध्नुपर्ने अवस्था रहन्छ म हतार छ भन्यो भनेदेखि अब मेरो घरको परिचय तपाईँलाई अलिक पछाडि दिउँला भनेर भन्ने हो त्यति साह्रो धेरै चाहिँ बसाइ घुम्दा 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 अहिले आएर म इलाम जिल्लाको चुलाचुली गाउँपालिकाको वडा नम्बर 4 पेल्टीमारी भन्ने ठाउँमा बसिरहेको छु अब नौलो साहित्यिक बिहानमा जुन हाम्रो सुरुवाती अवस्थामा मैले एउटा नेतृत्व गरेर उठान गरेको कुमार यात्रुहरू जस्ता मान्छे के अरे भीम कन्दवाहरू खड्ग बोहराहरू प्रेम ओझाहरू जस्ता भाइहरू गणेश पराजुलीहरू जस्ता हाम्रा चाहिँ त्यो के अरे हाम्रो लावतीजीहरू जस्ता मिना दिदीहरू जस्तो मान्छेले हामी नेतृत्व गरेर एउटा हामीले जन्म दियौँ जन्म दिएर पूर्ण रूपले कर्म दिन सकेनौँ त्यसको लागि सरी भन्नै पर्छ अब त्यसमा पाँच थर जिल्ला नछोडी निरन्तर एउटा साहित्यको एउटा अभ्यास गरेर सङ्घर्ष गरेर के अरे हाम्रो नौलो साहित्यिक बिहानलाई जीवन्त राख्ने भाइहरू र स्रष्टाहरूप्रति अघि पनि मैले धन्यवाद दिएँ आज पनि धन्यवाद म दिन चाहन्छु म यतिखेर कुमार भाइले भने जस्तै साहित्यमा भन्दा म सामाजिक सेवामा बढी केन्द्रित भएर बसेको अवस्था हो साहित्य पनि बेला बेला कविताहरू यसो लेख्ने कामहरू त गर्छु तर एउटा त्यो त्यसलाई चाहिँ मैले निरन्तरता दिन सकेको छुइनँ एउटा भावनामा मात्रै सीमित राखेको छु मैले लिपिमा उतार्न सकेको छुइनँ यसो 8-10 कविता त लेखेको छु यस्तै छ कुमारजी अवस्था र भाइहरूको के अरे भाइहरूलाई यस फर्म के अरे उसमा ल्याएर चाहिँ हाम्रो परिचय गराइदिएकोमा कुमार भाइलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद आगामी दिनहरूमा पनि म साहित्य साधनामा धेर थोर लाग्ने नै छु र
कुमार भाई र म काठमाडौँमा के अरे काठमाडौँ भेलीमा धेरै वर्ष के अरे बस्यौँ। अब हामी पनि के अरे नौलो साहित्यिक बिहान पाँच थरबाट हामी टाढा भयौँ दुवैजना, तर भाइको एउटा निरन्तरता पत्रकारिताबाट र साहित्य पत्रकारिताबाट जुन एउटा पाँच थर जिल्लाकै एउटा नेतृत्व गरिरहनु भएको छ त्यसमा मेरो आत्माबाट म धेरै खुसी छु र धन्यवाद दिन चाहन्छु र उज्जवल भविष्यको कामना पनि गर्छु। अब हाम्रा खड्ग बोहरा भाइको साङ्गीतिक क्षेत्र फलोस फुलोस र निरन्तर अघि बढोस् र सबै साथीभाइहरू प्रेम ओझा भाइ फिल्म बजारमा चाहिँ गाडिएर बसेको खम्बाको रूपमा देखिएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ एउटा नौलो साहित्यिक बिहानको ऐतिहासिक पृष्ठभूमिदेखि लिएर त्यसका एउटा इतिहासलाई कायम राख्दै आगामी आउने भावी सन्ततिहरूको साहित्यिक क्षेत्रमा उज्जवल भविष्यमा एउटा नेतृत्व गर्दै अगाडि बढ्न सफल होस् भन्ने कामना गर्दछु। हुन्छ, धेरै धेरै एकदम धन्यवाद छ, एकदम मर्मस्पर्शी आफ्नो विचारहरू राखिदिनु भएकोमा। म फेरि यहाँ आउने नै छु, एकपटक हामी सबैको एउटा रचना पनि वाचन गर्ने कार्यक्रम छ यदि सम्भव हुन्छ भने, म चाहिँ त्यतातिर पनि म ध्यान आकर्षण गर्न चाहन्छु। यहाँ नकुबान्तवले भने जस्तै पाँच थरमा हामी जुन चालिसको दशकमा एउटा रमाइलो वातावरणमा हामी सबै थियौँ, म पनि थिएँ, त्यसमा चाहिँ त्यसलाई चाहिँ हामी सिर्जना निखार्ने एउटा वातावरण त्यसले चाहिँ सिर्जना वातावरण निर्माण गरेको थियो। हामी सबै नयाँ थियौँ, तैपनि हामी नयाँ भएर भइकन पनि हामी सबै फेरि भुइँफट्टा थियौँ। हामीलाई गाइड गर्ने मान्छेले त्यहाँ चाहिँ मार्गदर्शन गर्ने मान्छे अर्थात् त्यस्तो खालको हामीलाई ताते गर्ने व्यक्तित्वहरू सम्भवतः थिएन भन्ने हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। तैपनि एउटा साहित्यिक वातावरण सिर्जना भयो, त्यो अघि हाम्रो रामजीले भने जस्तै त्यसकै निरन्तरताको रूपमा अहिले नयाँ पुस्ताहरूले अर्थात् धेरै कामहरू गरिरहेका छन् भन्ने कुरा पनि आयो। अब पुस्ता हस्तान्तरणको कुराहरू पनि छ। अब खड्ग बोहराजी कहाँ जाउँ, अब त्यो हाम्रो त्यो जुन चालिसको दशकको इतिहासलाई स्मरण गर्ने गरी कुनै तपाईँको साङ्गीतिक एक लाइन अर्थात् एक मिनटभित्र कुनै रचनाहरू अर्थात् केही भन्न सक्नुहुन्छ खड्गजी? पहिलेतिर जाँदाखेरि त म एउटा लोकगीतको एउटा डायरी लिएर चाहिँ फिल्ममा आएको हुँ। विभिन्न रेडियो नेपालबाट गाइने लोकगीतहरू प्रस्तुति गर्दै गर्दै एउटा आफ्नो सिर्जनातर्फ पनि म अगाडि बढिरहेको थिएँ। अब कसरी कुनबाट अब सुरु गरौँ? मैले अब सुरुमा मलाई चिनाउने रेडियो नेपालमा गाएको त्यो एउटा हाटपारे गीत थियो, त्यसको स्मरण गराउन चाहन्छु म। एक दुईवटा म टुक्राहरू भन्छु। पर्वर मानी सारी है बस्यो आगामी ज्यू ज्यू हजुर एटेके रसिल मायानी लाउनी मन भयो आजरलाई नै ज्यू ज्यू हजुर ए देखेर गर्ने यो भाकाको गीतसँगै म 45 सालमा फर्किएँ कुमारजी। अब यसमा अरू लोकगीतहरू पनि थुप्रै छन् मेरा, म फेरि पुनः पनि मौका पाउँदा अब यहाँ भर्खरै मैले यो नवप्रज्ञापनमा मेरो दुईटा रचना गीतहरू छापिएको छ, त्यसका गीतहरू पनि सान्दर्भिक लाग्न सक्छन्। म फेरि पनि त्यस्तो मौका पऱ्यो भने सुनाउने छु, अब अहिले त समय पाइन्न होला। ठिक छ, एकदम धन्यवाद छ। म रामजीका पनि एउटा सुनौँ क्यारे। अब यो वातावरण त अब यो महफिल जस्तै जमे जस्तै एउटा नौलो साहित्य 2045 जमे जस्तो छ। अरे प्रेमजीको पनि छ क्यारे, मेरो मात्रै छैन नभए सबैको। यहाँ भाइहरूलाई यसो गजल सिकाउने र आफू पनि गजलको एउटा पारखी बन्न खोजिरहेको छु, एउटा गजल फेला परो छोटो छ, म त्यही नै अहिले सेयर गर्न चाहन्छु। प्लिज प्लिज हजुर।
उसले पक्का साथी ठान्यो म बोलिन केही, उसले पक्का साथी ठान्यो म बोलिन केही, पारीबाट तिर हान्यो म बोलिन केही। महाकाली तिम्रै भन्छ पानी आदि आदि, महाकाली तिम्रै भन्छ पानी आधा आदि आदि, जबरजस्ती बाँध बाँध्छ म बोलिन केही, उसले पक्का साथी ठान्यो म बोलिन केही, पारीबाट तिर हान्यो म बोलिन केही। जबरजस्ती बाँध बाँध्छ म बोल्दिन केही, घेरा हाले ढुक्छ मौका सिकारी झैँ, घेरा हाली मौका छोपी ढुक्छ सिकारी झैँ, लुकी लुकी तिर हान्यो म बोलिन केही, उसले पक्का साथी ठान्यो म बोलिन केही। सधैँ आएर रहेछ छट्टु चिन्ने गाह्रो हुने, सधैँ आएर रहेछ छट्टु चिन्ने गाह्रो हुने, बल जति सीमा तान्यो म बोलिन केही, उसले पक्का साथी ठान्यो म बोलिन केही, पारीबाट तिर हान्यो म बोलिन केही। ल मैले यही नै गजब एकदम राम्रो मन छुने अभिव्यक्ति यहाँले दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नकु थ्याङ्क यू। म प्रेमजी के सुनाउन सक्नुहुन्छ अहिले? नेताज्यू तपाईँले के अचम्म गर्नुभयो, नेताज्यू तपाईँले यो के अचम्म गर्नुभयो, रिबन काटेर घोटाला आरम्भ गर्नुभयो, भाषण तपाईँको सुशासन र पारदर्शिता, भाषण तपाईँको सुशासन र पारदर्शिता, कमिसन जति खाएर पेटम्म भर्नुभयो, नेताज्यू तपाईँले के अचम्म गर्नुभयो, रिबन काटेर घोटाला आरम्भ गर्नुभयो, कुर्सी अगालेर खुब मदमत्त भइकन, कुर्सी अगालेर खुब मदमत्त भइकन साँढे गोरु बनेर फेरि दम्भ गर्नुभयो, नेताज्यू तपाईँले यो के अचम्म गर्नुभयो, रिबन काटेर घोटाला आरम्भ गर्नुभयो, भन्नुहुन्छ सिङ्गापुर जस्तो बनाइदिन्छु, भन्नुहुन्छ सिङ्गापुर जस्तो बनाइदिन्छु, खाल्डोमा हालेर देश यहाँसम्म गर्नुभयो, नेताज्यू यो के अचम्म गर्नुभयो। नदी नाला बेच्नुभयो असमान सन्धि गरेर, नदी नाला बेच्नुभयो असमान सन्धि गरेर खुब राष्ट्रवादी राष्ट्रकै स्तम्भ पर्नुभयो, नेताज्यू यो के अचम्म गर्नुभयो। अन्तिम शेर छ, हिसाब किताब सबै माग्दैछन् जनता, हिसाब किताब सबै माग्दैछन् जनता, के गर्नुहुन्छ अब साह्रै विलम्ब गर्नुभयो, नेताज्यू यो के अचम्म गर्नुभयो, रिबन काटेर घोटाला आरम्भ गर्नुभयो, धन्यवाद। नकुजी के तपाईँको कृति तपाईँको रचना अर्थात् तपाईँको के व्यक्त गर्नुहुन्छ, एकदम वाचन गर्नुहुन्छ छोटोमा। यो बिहानीमा तिमीलाई एउटा चिट्ठी लेखिरहेछु, थोरै जिउँदा मान्छे सम्झेर मरि गएकाहरूलाई अरू सम्झेर जिउँदै मरेका तिम्रा प्रेम अनि धरापमा परेका सारा जिन्दगीहरूलाई आफ्नै हातले एका बिहानै स्वयंमाथि आत्मदाह दिन, आज किन म भित्रको रहरहरू भान्सा कोठाको खोपीमा सुरक्षित दिया सलाइका बट्टाहरूमा यी हातका औँलाहरू सल्बलाइरहेछ, सायद आफैले आफैमाथि दागबत्ती दिन रहर जागेर हो कि किन हो, कति कति मान्छेहरू युवकमा गाउँ एकान्तको ठाउँलेर दर्जनौँ आगोका सन्तानहरू सलाईको बट्टामा बन्द यो मान्छेहरू कतै प्रेम कतै वियोग, यिनै प्रेम र वियोगको बारुद टाउका टाउकामा बोकेर यी सलाईका काँटी जस्ता मान्छेहरू निरन्तर जल्न र जलाउनमा रमाइरहेछन्, सायद यसैले भन्दा हुन् प्रेम र मान्छे, धन्यवाद। फिल मिजुतिरङ नेसम च्योथप ल्यामु यिन तिङसङ जम्बुलिङ हुरुङ चमे जुहुतु कोरोनो नेरिम्ने क्योथप लोग्योकुतङ लिर्पा ग्याकुप कप्ला खाउपो तुछो तुछोला यिचिकताङ छुथोन लाक्पा मुन्ने मुन्ने टुतुप लाक्पे च्याङला खाङ थुप थुप मेरेगुप खाला खारे ग्याकुप्ताङ
नपचिकी खा उपो छुंगसिन खांगबा चिग्रांग थेने लागा किरो मेमांकी फला मोडो रंगी मितांग मियंबी मुला थेतुपला कोंबा सुमजी फाचकने सुरंग तमने किरो लागबा थितुपतांग पांगबा देपुप लागा मिकिरो छा वाउती वादो क्यासिन उतोंगो काले छुंगसिन लोकंबो गेपसिन तांग जु थांग छेतुदोगे ताक्थोंगसोंस्क्यासिन दापोसुला इनसिनांग कोरोनो नेरिम कोनुन थकी चाकी अमजितांग मुला डेलवा किरो नेरिम तेसुर क्योपुला मी ख्यान मैगी तेरी टिकने किगुकी जुवा ख्याने मिन चाकवो ख्याने थपमेन नेरिम को कोरोना वायरस चमेत तोंगो इंडिजिनियस टेलीविजन आदरणीय दर्शकबिन जनता को सवाल जन सवाल कार्यक्रम में हामी आज नया विषय नया सन्दर्भ का साथ मुपसलको जिल्ला एउटा पाँच थरमा भएको साहित्यिक वातावरण साङ्गीतिक वातावरणको सन्दर्भमा हामी समीक्षा गरिरहेका छौँ र केही सन्दर्भहरूलाई पनि प्रस्तुत गरिरहेका छौँ। अहिले चाडबाडको मौसम पनि आइसकेको छ, यस सन्दर्भमा तपाईँलाई जानकारी पनि होस् र तपाईँलाई तपाईँ दर्शकहरूलाई हाम्रो विषयवस्तु अर्थात् मुपसलमा भएको एउटा सङ्घर्ष मुपसलमा भएको एउटा प्रयासलाई पनि तपाईँ दर्शकहरूलाई प्रेरणा होस् भन्ने विषय सन्दर्भको साथ हामीले प्रस्तुत गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ हामीसँग स्थानीय तहमा काम गरिरहनु भएका साहित्यकारहरू कविहरू सङ्गीतकारहरू हुनुहुन्छ, हामीसँग हुनुहुन्छ प्रेम ओझा, हामीसँग हुनुहुन्छ रामप्रसाद उपाध्याय, हामीसँग हुनुहुन्छ नकुमान तवा, हामीसँग हुनुहुन्छ खड्ग बोहरा। प्रेमजीबाट सुरु गर्नु पर्ला। अब अहिले नयाँ सामाजिक एउटा सांस्कृतिक एउटा परिवेश आएको छ राजनीतिक परिवर्तनको कारणले गर्दाखेरि पनि, अब खुला राजनीतिक व्यवस्था पनि छ। 2045 सालमा हामी जुन अवस्थामा हामीले साहित्यिक अभ्यासहरू गर्थ्यौँ त्यसलाई अभ्यास भनौँ साहित्यिक अभ्यास गरेको थियौँ, तर अहिले परिस्थिति फेरिएको छ। अब त्यतिखेर के अरे राजनीतिको केन्द्र अर्थात् साहित्य सङ्गीतको केन्द्र राजधानीलाई मात्रै मानिन्थ्यो, तर अहिले केन्द्र भनेको चाहिँ सबै ठाउँमा केन्द्र सबै ठाउँमा चाहिँ त्यसको चाहिँ राजधानी, अहिले त्यस्तो कन्सेप्टहरू त्यस्तो आएको छ। संहिताको कारणले गर्दाखेरि हरेक सहरहरू केन्द्र बनेका छन्, हरेक पालिकाहरू केन्द्र बनेका छन्। मूलत अब तपाईँले यस्तो खालको महसुस गर्नुभएको छ कि छैन प्रेमजी? अब यो राजधानी नै आउनुपर्ने अर्थात् विराटनगर आउनुपर्ने अर्थात् सिर्जनाको लागि धरान झर्नुपर्ने त्यस्तो वातावरणमा केही कम आएको छ 20-30 वर्ष पछाडि फर्केर हेर्दाखेरि प्रेमजी? तपाईँले उठाउनु भएको एकदमै यो एकदमै कस्तो भन्छ समसामयिक सवाल हो यो। हामीले जतिखेर 30 वर्ष अगाडि साहित्यिक अभियान सुरु गऱ्यौँ 30-35 वर्ष अगाडि, र त्यो र अहिलेको यो बदलिँदो राजनीतिक संरचनाको कुरा र यो माहौलमा हेर्दा र हामी फेरि धेरै विकसित अवस्थामा पनि आयौँ। हामीलाई प्रविधिले पनि त्यतिकै अगाडि ल्याएको छ, त्यस्तै गरेर मान्छेहरूको अध्ययनशीलता त्यो पठन के अरे संस्कृतिका कुराहरू पनि धेरै माथि पुगिसक्यो। हामीले जतिखेर अभियान सुरु गरेका थियौँ अहिले तुलना गर्दा त्यो बेग्लै बेग्लो ढङ्गले महसुस गर्न सकिन्छ। अर्को कुरा चाहिँ जुन केन्द्रको कुरा गरियो, बहुकेन्द्र स्थापना भएको स्थिति छ अहिले। अहिले राजधानीलाई मात्रै केन्द्रित भएर त्यहीँ सबै गतिविधि हुन्थ्यो भने अहिले चाहिँ बहुकेन्द्र स्थापना गरेर गतिविधि गर्ने चाहिँ अहिले सुरु भएको छ। अब यसमा एउटा चाहिँ तितो पक्ष के छ भने फेरि पनि राज्य सत्ता चाहिँ फेरि त्यही केन्द्रीयताकै भरमा चलेको हो कि भन्ने आभास चाहिँ मलाई पनि महसुस हुन्छ। किनभने अहिले पनि हामी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमै लौ एउटा कार्यक्रम गरौँ भनेर स्रोत माग्न जानुपर्छ। गत साल हामी कोभिडले गर्दा पछाडि पऱ्यौँ, एउटा पर्यटनसँग जोडेर एउटा ठुलै महोत्सव गरौँ भनेर तपाईँलाई पनि मैले सेयर गरेको थिएँ। त्यो कोभिडको कारणले हामी पछि पऱ्यौँ त्यसमा, त्यहीँ पनि जाने मन्त्रालयमै जानुपर्ने लौ न पैसा देऊ भनेर साहित्यिक गतिविधि गरौँ भनेर अहिले पनि हामी केन्द्रमै धाउनुपर्ने र ठुल्ठुला पुरस्कारहरू पनि काठमाडौँमै बाँडिने, ठुल्ठुला गोष्ठीहरू पनि के अरे यो के भन्छ फेस्टिभलहरू पनि साहित्यिक लिटरेचर फेस्टिभलहरू कल्चरल फेस्टिभलहरू पनि राजधानीमै हुनुपर्ने, त्यस्तो खालको अझै पनि केही गतिविधि भइरहेछन्। तर पनि अहिले अब स्थानीय तह र प्रदेश सरकार गठन भइसकेपछि त्यस्ता चाहिँ प्रदेश स्तरमा पनि केही सुरु भएका छन्। अस्ति मात्रै मैले उदाहरण दिएँ कि अब अहिले चाहिँ प्रदेश सरकारले पनि प्रदेशभरिका स्रष्टाहरूलाई चाहिँ मूल्याङ्कन गरेर साल बसाली यो पुरस्कार गर्ने सम्मान गर्ने एउटा के अरे सुरु गरेको छ होइन। त्यसै गरेर प्रज्ञा प्रतिष्ठान पनि प्रदेश स्तरको बनाउनेमा उसले छलफल सुरु गरेको छ। त्यसले गर्दा अहिले राजधानी मात्रै केन्द्रित होइन, अब चाहिँ प्रदेश पनि त्यसको चाहिँ केही भाग चाहिँ प्रदेश पनि हो भन्ने हो। तर पनि मैले अघि सुरुमा भनेको थिएँ पालिकाहरूले त्यसलाई अपनत्व नलिएसम्म हामी फेरि केन्द्र बनाउन सक्दैन रहेछौँ। तर हामीले त्यसको मात्रै होइन, यो साहित्य र सांस्कृतिक क्षेत्र यस्तो रहेछ कि त्यो आफै केन्द्र भत्काउनुपर्छ भन्ने लाग्छ। र पाँच थर अब हिजो बैराई काइलाले सुरु गरेको यो आयामिक आन्दोलनको केही चाहिँ होइन बतास यहाँ लागेकै हो। त्यो बतासको कारणले गर्दाखेरि अहिले यहाँ विभिन्न खालका नौला आन्दोलनहरू साहित्यिक आन्दोलन पाँच थर नै उद्बीज भएका छन्। अब हाङ्गिउको ग्याजी पाँच थरकै हो,
उहाँ र चाहिँ उपेन्द्रजी मिलेर अहिले सृजनशील अराजकताको अभियान जुन एउटा नेसनल लेभलमै होइन एउटा चर्चा पाएको छ, दमिनी बिरले त अब मदन पुरस्कार नै पायो, त्यो एउटा सृजनशील अराजकता भनेको हामी पाँच थरकै भूमिबाट त्यो उपज भएर गएको हामी दाबी गर्छौँ। त्यस्तै गरेर अर्को रङ्गवाद, बहुरङ्गवाद भन्नु, सामान्य बहुरङ्गवाद अहिले जुन धर्मेन्द्र विक्रमजीहरूले चलाउनु भएको छ, त्यसमा चाहिँ दर्जनौँ कृतिहरू छन्। अहिले उहाँले एउटा चाहिँ ट्राभलिङ फिलोसफी भन्ने एउटा चाहिँ सिद्धान्त किताबै निकाल्नु भएको छ, त्यसमा त्यसले पनि एउटा हलचल मचाएको छ। अस्ति भर्खरै मात्रै मैले बोल्दा देशको नक्सा हलिन्छ भन्ने किताबले निकै चर्चा पाएँ काठमाडौँमा। यो चाहिँ एउटा नयाँ किसिमले साहित्यमा लेख्ने, नयाँ किसिमको प्रयोग गर्दै गर्दै जाने र त्यसले आफै केन्द्र स्थापित गर्छ भन्ने मान्यता चाहिँ पाँच थरे भूमिबाट सुरु भएको छ। ती मात्रै होइन, अब अर्को पनि भनौँ, शून्य श्रुतिवाद भनेर देवी छेत्री दुलालजीले चलाउनु भयो, अहिले पनि चलिरहेको छ त्यो। त्यसले चाहिँ के भयो, साहित्यमा चाहिँ श्रुति धुम्रपान जन्ने कुराहरू चाहिँ प्रयोग हुनुहुँदैन, लेखनमा पनि त्यो आउनु हुँदैन, त्यसले चाहिँ नकारात्मक प्रभाव पार्छ भन्ने हिसाबले उहाँले त्यो चलाउनु भयो। पछिल्लो अवस्थामा भवानी दावा सगुन सुसाराजीहरूले चलाउनु भएको उत्तरवर्ती सोचको अभियान, त्यसले पनि दर्जनौँ कृतिहरू ल्याएको छ। अघिल्लो वर्ष हामीले चाहिँ होइन लिम्बुनी गाउँ त्यही थेममा आधारित, त्यही सोचमा आधारित पुस्तकले चाहिँ अब मदन पुरस्कारको नोमिनेसनमा पनि भयो। होइन यस्ता गतिविधिहरू अहिले हामीले जिल्लामा बसेर चलिरहेछन्। त्यसले हामी के भन्छौँ भने हामी केन्द्रमै जिल्लामै केन्द्र स्थापित गर्छौँ। त्यही भएर हामीले अहिले भनेको छौँ, यदि एकाडेमीले प्रदेश स्तरको एकाडेमी बनेन र हाम्रो चाहिँ सबैको सम्बोधन गरेन, यहाँको पाँच थरमा जति पनि भाषाभाषी र साहित्यको जति पनि गतिविधिहरू हुन्छ होइन, त्यो मात्रै होइन, अर्को अर्को मैले उठाउन खोजेको ती गतिविधिसँगै काठमाडौँमा एउटा कुनै किताबहरू चाहिँ प्रकाशन भयो भने त्यो पाँच थरमा चर्चा गर्ने हाम्रो कल्चर बसेको छ। अहिले काठमाडौँमा प्रकाशन भएकोले स्रष्टा पनि यहाँ आउनुहुन्छ, यहाँ पाँच थरसम्म अहिले डोरिएर आउनुहुन्छ, हामी कृति चर्चा गर्छौँ, एक दिनभरि बस्छौँ, पाठक प्रतिक्रिया हुन्छ त्यहाँ, त्यो सबै कामको चाहिँ हामी अहिले त्यो खालको गतिविधि गरेर पनि पाँच थर एउटा साहित्य र संस्कृतिको केन्द्र हो भनेर हामी स्थापित गर्न खोजिरहेको छौँ। त्यसैले यो बहुकेन्द्रमा अब जानुपर्छ, बिस्तारै त्यो अभ्यासहरू सुरु भएको छ भन्ने लाग्छ। एकदम राम्रो विश्लेषण गर्नुभएको छ, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग जोडिनु भएको छ गणेश पराजुली, उहाँ गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ, हङकङ बसेर साधना गर्नुहुन्छ। उहाँले सुरुको दिनमा नौलो साहित्यिक बिहानसँगै जोडिएर पाँच थरमा उहाँले साधना गर्नुभएको थियो। अनि त्यसै गरिकन हामीसँग अर्का हाम्रो स्रष्टा मिना राई पनि जोडिनु भएको छ, म कार्यक्रममा उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हामी पाँच थरको साहित्यिक वातावरण, साहित्यिक भूमि, त्यहाँ जुन नौलो साहित्यिक बिहान 2045 सालमा हामीले सुरुवात गरेर रचना पनि वाचन गर्न सक्नुभएको छ, एउटा एउटा गीत पनि उहाँहरूले सुनाइसक्नु भएको छ। अब यही क्रममा गणेशजीको पालो थियो, अब यही क्रममा तपाईँलाई म स्वागत गर्न चाहन्छु। गणेशजी, तपाईँलाई तपाईँको पहिला चाहिँ छोटोमा एकदम एक मिनटभित्र चाहिँ यो भनिदिनुहोस् कि तपाईँको साङ्गीतिक यात्रा कहाँ पुगेको छ र त्यो त्यसलाई फर्केर हेर्दाखेरि पाँच थरको साङ्गीतिक यात्रालाई कसरी विश्लेषण गर्नुहुन्छ? एक एक मिनट अब दुई मिनटमा यो भनिदिनुहोस्, एउटा गीत सुनाउन अनुरोध गर्छु त्यसपछि। अनि म 2042-43 सालमा म लोकसेवाकोबाट सिफारिस भएर जिल्ला शिक्षा कार्यालय फिदिममा सिफारिस भएर आएको थिएँ। म त्योभन्दा अगाडि नै गीत सीत गाइरहेकै मान्छे हो, गाउँथेँ र त्यहाँ आए पछाडि मलाई एकदमै नजिक हुनलाई यो गीत सङ्गीतले धेरै साथ दियो। मैले 7-8 महिनामा सायद मैले फिदिमको सबै साथीहरूसँग बसेर चियापान गर्दै गीत सङ्गीत साहित्य सुन्ने मौका पाएँ। त्यस पछाडि म 7-8 महिना पछाडि फेरि लोकसेवा पास गरेर इलाम अञ्चलाधीश कार्यालयमा सिफारिस भएँ। त्यस पछाडि तपाईँहरूसँगको त्यो मित्रताले मलाई अहिले पनि झल्झली याद दिलाउँछ। मलाई बिदाई हुँदाखेरि 7-8 महिनामै कुमार यात्रुजीले र समथिङ तिमल सिन्हाले नौलो साहित्य समाजबाट बेलुका चियापान समारोह बिदाई समारोह राखेको त्यो चिठी अहिले पनि मेरो फाइलमा काठमाडौँमा घरमा छ। त्यो भएकोले मैले यहाँहरूलाई धेरै नै माया र फिदिमलाई धेरै माया गरेको छु। त्यहाँ साथीहरूसँग मैले गिटार सिटार सिक्ने र मैले पनि सिकाउने हार्मोनियम हरेक कार्यक्रमहरूमा त्यो मौका पाएको थिएँ र अहिले म त्यस पछाडि काठमाडौँ आएँ। काठमाडौँ आएर रेडियो नेपालमा धेरै गीतहरू मध्येमा सिग्नेचर सङ दिन ढल्यो अँधेरी रातमा यो थाहा नै छ यहाँहरूलाई। त्यसको सङ्गीतकार म र मेरो मिसेस यशोदा पराजुली हुँदै हुँदै म हङकङमा काम गर्न भन्दा नि हामीलाई म्युजिकल भिसामा इम्प्लोइमेन्ट भिसा हङकङ सरकारले पठाएर हामी यहाँ गीत सङ्गीतको सेवा गर्नलाई यहाँ पठाइयो आइयो। त्यो निरन्तरता देश विदेश घुम्ने तर क्रम जारी नै छ र तर बढी म नेपाल पनि बसिराखेकै हुन्छु। कुमारजीलाई थाहा नै छँदैछ म नेपाल यही सन्दर्भमा यो नौलो साहित्यिक बिहानकै यो फोरम हो होइन, यो फोरमकै सन्दर्भमा एकदम छोटोमा एक टुक्रा तपाईँको गीतको अपेक्षा गर्दछु हाम्रो दर्शकहरूलाई केन्द्रित गरेर। म दिन ढल्यो नै सुनाइदिन्छु तपाईँलाई यसराजी आ
यो सँगसँगै अर्को मेरो अलिकति गीत मैले गाएको, यो यशोदाजीले गाएको, यो सङ्गीत मेरो हो, यो दिनधरिको सङ्गीतकार म आफै हो। तिमीलाई अपनाउ भनेर कसम खाइसके, तिमीलाई अपनाउ भनेर कसम खाइसके, फुलहरू माया आँखा गाड्नै छोडिसके, तिमीलाई अपनाउ भनेर कसम खाइसके, घामको किरण हिमाले पाखैमा बस्यो माया, तपाईँसम्म छुरी त्यो किरानी फुलसी रेमा, तिम्रो तिमीलाई अपनाउ भनेर कसम खाइसके। फिदीमा आउनलाई चाहिँ एकचोटि रहर छ यहाँहरू सबै समक्ष, धेरै वर्ष भयो। हस् धन्यवाद गणेशजीको बारेमा, एक मिनट गणेशजीको बारेमा खड्ग बोराजी के टिप्पणी गर्नुहुन्छ? मलाई धन्यवाद छ, उहाँ यहाँ बस्दाखेरि जति हामी एउटा एकसाथ भएर बसेका थियौँ, त्यो अघि भन्नुभयो उहाँले हामीलाई सिकाउने र सिक्ने मौका दुवै मिलेको थियो, र अहिले उहाँको जस्तो खालको एउटा प्रगति र उहाँ एउटा उच्च उसमा पुगिरहनु भएको छ, अत्यन्तै खुसी छु र उहाँको अझ उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र वास्तवमा उहाँले मलाई फिदीमा आउने थिएँ भनिरहनु भएको छ, अब मैले पहिले के भनेको नि, अहिले चाहिँ के भन्दैछु भने, अब वास्तवमा यो अलिकति सहज परिस्थिति भएपछि निश्चय नै चाहिँ अब गणेशजीलाई हामीले फिल्ममा ल्याउने छौँ, जोडी आउँछौँ, जोडी जोडी यशोदाजी सहित। फोरममा नयाँ सहभागी हुनुभएको छ मीरा मीना राई, उहाँ हाम्रो नौला साहित्यिक बिहारको अभियन्ता मध्येमा एकजना प्रमुख हुनुहुन्छ, उहाँ पनि पछिल्लो समयमा कृतिहरू पनि निकाल्नु भएको छ र निरन्तर रूपमा लागि पनि पर्नु भएको छ। यो सन्दर्भमा तपाईँले पछाडि फर्केर हेर्दाखेरि त्यो 45 सालको वातावरण र अहिलेको यो जमघटलाई कस्तो अनुभूति भइरहेको छ मीना दिदी, मीना राई? ल साहित्य अभिवादन सबैजनालाई। 39 सालदेखि मेरो बसाइ फिदिम सुरु भयो, त्यस बेला यो पत्र पत्रिकाको कुनै त्यो पत्र पत्रिकाको कुरै थिएन, अनि कविता सविता गोष्ठी सोष्ठीको कुरै थिएन, पञ्चायत व्यवस्थाको अब कुर छायामा हामी रहेको, त्यस पछाडि त्यो 36 सालले केही खुकुलो बनाएको थियो, मैले त्यस्तै लेखेको छु त्यहाँ, 36 सालको निर्वाचनले केही खुकुलो बनाएको थियो, त्यस पछाडि चाहिँ अलिअलि फाटाफुटुक अब कविता सबैतिर लेख्ने कविहरू देखा पर्न थाले, अनि विराटनगरबाट श्याम अधिकारी होला, श्याम अधिकारी आउनु भएको थियो, पूर्वाञ्चल साहित्य प्रतिष्ठान गठन गर्नुभयो, अब यात्रु भाइहरू नै त्यहाँ हुनुहुन्थ्यो महादेव दाईको अध्यक्षतामा, अनि त्यस पछाडि महादेव दाईको नेतृत्वमा त्यति सक्रिय हुन सकेन, उहाँ अलिकति घरभित्रै रहनुहुने, कोठैभित्र रहनुहुने, त्यस पछाडि अब भाइहरू नै हो लागि पर्नु भएर अब आफ्नै जिल्लामा एउटा अस्तित्व कायम गर्ने विचारले अब तपाईँहरूकै युवा भाइहरूकै जोस सल्लाह अनुसार चाहिँ अब नौलो साहित्य ज्ञान मा परिवर्तन भयो, त्यसलाई परिवर्तन गर्नुभयो, अनि त्यसबाट छाडी
अब त्यस पछाडि त सुरु भइहाल्यो त्यो मिना दिदी बोल्दाखेरि त अहिले म फिदिममै छु जस्तो लाग्छ, कुमार भाइ बोल्दाखेरि के अरे हाम्रो खड्गा बोहराजीहरू राम सरहरू बोल्दा फिदिमकै याद आयो, धेरै वर्ष अगाडिको याद आयो, आज म एकदम खुसी लाग्यो। हाम्रो मिना दिदी पनि एउटा साहित्यिकमा लेखकमा चाहिँ के भन्छ लागिपर्नु भएको रहेछ, अझै उहाँ जस्तो एउटा सङ्घर्षशील महिला चेलीलाई हामीले पाएका छौँ, म खुसी छु। जान चाहन्छु रामजी, हाम्रो रामप्रसाद उपाध्यायजी, अब अहिलेको नयाँ यो वातावरण माहौल पनि एउटा फेरिँदैछ, एउटा एकदम जमिरहेको छ, साहित्यिक वातावरण साङ्गीतिक वातावरण पनि भइरहेको छ, कस्तो लागिरहेछ तपाईँ सोचिरहनु भएको छ? धन्यवाद कुमारजी, यो यो अवसर यो मौका यो एउटा जमघटको संयोजन गर्नुभयो, धेरै खुसी लाग्यो होइन, र यसको लागि चाहिँ म मेरो आफ्नो तर्फबाट र यो नौलो साहित्यिक बिहानको तर्फबाट यहाँलाई धेरै धेरै बधाई। र एउटा कुरा यहाँ मलाई याद आयो, किनभने 2046 सालमा खड्ग बोरा एउटा भाँडामा मैदा पकाएर ल्याउने अनि त्यो भानु मार्गको एउटा चोकमा चाहिँ उत्तिसको काठको चाहिँ एउटा यसो रन्नासन्ना पनि राम्रो नलागेको एउटा बोर्ड बनाएर पत्रिका प्रकाशन गरेर भित्तामा बिहानै खड्ग बोडा गम लिएर आउने अनि रचना म लिएर जाने गरेर टाँस्ने गर्थ्यौँ। आजभन्दा ठिकै 30 वर्ष अगाडिको कुरा हो, र 30 वर्षमा आज हामी यसरी चाहिँ एउटा प्रविधिको प्रयोग गरेर यी साहित्यिक आफ्ना अनुभूतिहरूलाई आदान प्रदान गर्दाखेरि भन्ने लाग्छ कुमारजी होइन। र त्यति बेला म पनि भर्खर 5 थरको लागि नयाँ नै थिएँ, म 46 सालमा 5 थरमा आएको र त्यहाँदेखि कन्टिन्यू छु, र त्यति बेलाको त्यो भानु मान्द्रो अनि क्याम्पसका विद्यार्थीहरू जम्मा 20-25 जना हुन्थे, लु हाम्रो कार्यक्रम छ तपाईँहरू त्यहाँ एकछिन चाहिँ बसिदिनु र हाम्रो सुनिदिनुहोस् है भनेर हामी 4-5 जना जान्थ्यौँ। अनि त्यो कार्यक्रम त्यो क्याम्पसको डाँडामा चलाइन्थ्यो नौलो साहित्यिक बिहान। अब त्यो दिनलाई सम्झिँदाखेरि अहिलेको प्रविधि अहिलेको साहित्यिक गतिविधि हेर्दाखेरि चाहिँ अब यो परिवर्तन धेरै नै भएको रहेछ, त्यो हाम्रो हातले हाम्रो नजरले हाम्रो अनुभूति हामीले त्यो सबै गर्न पायौँ, र अझै पनि यसको चाहिँ प्रविधिको विकास हुँदै जाला भन्ने हामी अपेक्षा गर्छौँ, यो परिवर्तनै हुँदो रहेछ। अनि अर्को कुरा, नौलो साहित्यिक बिहानले जुन कार्यक्रमहरू जुन एउटा अघि बिनाजीले पनि भन्नुभयो यसको सुरुवातमा धेरै नै एउटा सङ्कटकालको घडीमा पनि यो हुर्किएको बिरुवाले बिचमा आएर केही अब अलिकति सुस्तायो, त्यसमा हामी सबैले आत्मा आलोचना गर्नै पर्छ। र अहिले आएर 5 थरको स्थितिमा भने अघि कुरा आए कि के रहेछ भनेदेखि यो साहित्यिक क्षेत्रमा अघि प्रेम सरले पनि कुरा उठाउनु भयो, साहित्यिक क्षेत्रमा विकेन्द्रीकरण अझै कम छ क्या, साहित्यिक क्षेत्रमा अझै पनि केन्द्रीकृत अवस्थाको नै हामीहरूले अनुभूति गरिरहेका छौँ, प्रेमजीले अघि उठाउनु भयो अलिअलि, र यसलाई अब स्थानीय सरकार राजनीतिक कारणले मात्रै होइन सामाजिक साहित्यिक साङ्गीतिक कारणले पनि यो चाहिँ अलिकति परिवर्तन हुनुपर्छ भन्ने हाम्रो माग छ, तर सबैतिर त्यस्तो हुँदो रहेनछ। 5 थरमा एउटै फाल्गुनन्द गाउँपालिकाले साहित्य सङ्गीत र कलालाई बोकेकै छ, यो उठाएकै छ, तर अरू पालिकाहरू भने यसतर्फ अघि प्रेम सरले अलिकति भन्नुभयो खुलेरै भन्नुपर्दाखेरि स्थानीय सरकारले चाहिँ साहित्यिक साङ्गीतिक क्षेत्रलाई चाहिँ अनुत्पादक क्षेत्र हो, यसमा लगानी गरेर केही पनि हुँदैन भन्ने सम्बन्धका अभिव्यक्तिहरू पनि हामीहरूले सुनिरहेका छौँ। यो चाहिँ एकदमै चाहिँ अलिकति अब
भन्दा दुःख पनि लाग्छ, नभन्दा पनि पिर लाग्छ। अघि प्रेम सरले अलिकति उठाउनु भयो र यसमा अलिकति अब स्थानीय सरकारले साहित्यिक सङ्गीत र यो कलाको क्षेत्रलाई पनि विशेष चासो दिएर केही न केही सपोर्ट गरोस् भन्ने हामी अभियन्ताहरूको साहित्यिक अभियन्ताहरूको चाहिँ एउटा अपेक्षा छ, आग्रह छ र अनुरोध पनि छ। कुमारजी अब गुनासोहरू अब धेरै यस्तै यस्तै नै छन्। हस् हस् धन्यवाद। हाम्रो अन्तिममा अब खड्गजी तपाईँले एउटा रचना पाठ गर्नु गर्छु भन्नुभएको छ, रचना प्लिज। समरेकै चर्ने लेकैमा गुराँसो फुल्ने बनैमा, चौरेकै चर्ने लेखैमा गुराँसो फुल्ने बनमा, डाफेर मोनल नाच्दछन् घमाइलो पाखैमा, डाफेर मोनल नाच्दछन् घमाइलो पाखैमा। राम्रो लाग्छ हामीलाई डाँडामा बुकी फुलेको, राम्रो लाग्छ हामीलाई डाँडामा बुकी फुलेको, दक्षिणको फाँट भरि धानको बाला झुलेको, चौरीका चर्ने लेकैमा गुराँसो फुल्ने वनमा, डाँफेर मोनल नाच्दछन् घमाइलो पाखैमा, डाँफेर मोनल नाच्दछन् घमाइलो पाखैमा। राम्रो लाग्छ हामीलाई झरना कलकल गरेको, राम्रो लाग्छ हामीलाई झरना कलकल गरेको, हरियाली पहाडी पाखा स्वर्ग जै झरेको, चौरीका चर्ने लेखमा गुराँस फुल्ने बनैमा, डाँफेर मोनल नाच्दछन् घमाइलो पाखैमा, घमाइलो पाखैमा। धन्यवाद। एकदम एकदम गजबले हाम्रो एकदम आनन्द लाग्ने गरी आफ्नो प्रस्तुति दिनुभएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कार्यक्रमको अन्तिममा म एकदम विषयमा मात्रै प्रवेश गर्न चाहन्छु अनि यहाँहरूलाई एक एक मिनटको धन्यवाद ज्ञापन गर्ने अवसर पनि प्राप्त हुन्छ। मैले एउटा प्रसङ्ग चाहिँ छ, हामीले गीत सिर्जना गर्छौँ, कविता सिर्जना गर्छौँ, सङ्गीत सिर्जना गर्छौँ, अर्थात् समाजलाई योगदान गर्छौँ, सामाजिक परिवर्तनका लागि अभियानहरू चलाउँछौँ, तर समाजले चाहिँ यसको के फाइदा पाउँछ, समाजले समाज रूपान्तरणको पक्षमा के योगदान हुन्छ? गणेशजीको म सानोमा राय पाउन चाहन्छु, यस्तो हाम्रो गीत सङ्गीतको माहौल अथवा कविताले समाजलाई के दिन्छ होला, अर्थात् के दिएको छ होला? यो ल राम्रो प्रश्न हो। अब हामी एकदमै यो चाहिँ समाज सेवा जस्तो मात्रै पनि भएको छ पहिलेदेखि, अब केही सीमित व्यक्तिहरूले राम्रो आय आर्जन गरे पनि गीत सङ्गीतले राजनैतिक सत्तै परिवर्तन गरिदिएको छ, यहाँहरूलाई थाहा नै छ। जनजागरण जब ल्याउनु पर्यो भने त्यहाँ सङ्गीत चाहिन्छ, साहित्य चाहिन्छ, एकदमै यो अचुक अस्त्र हो गीत सङ्गीतको। र साहित्यले चाहिँ संसारमा धेरै ठुला ठुला शक्ति परिवर्तन भएको छ। यो भनेको हामीले इजिली लिन्छौँ तर यो जनमानसको साह्रै छिटो मन जित्ने असर हो। यही धन्यवाद एकदम नकुबन्त वा केही छ यसमा यस्तो तपाईँको ओपिनियन समाज रूपान्तरणको लागि गीत सङ्गीत हजुर प्लिज। समाज रूपान्तरणको लागि साहित्य ठुलो एउटा अस्त्र हो र सामाजिक रूपान्तरण हाम्रो धेरै नेपालको अथवा संसारको राजनीतिक कालखण्डमा साहित्यले एउटा ठुलो चेतनाको विकास गरेर ठुला ठुला बादशाहहरूलाई पनि एउटा टेक्न बाध्य बनाएको छ र यो मानिसको असहाय कुण्ठाहरूलाई पोख्ने एउटा सबभन्दा सजिलो माध्यम पनि हो। यो माध्यमले संसारमा परिवर्तन ल्याउन सक्छ र यसमा रूपान्तरण समाजको गर्न सक्छ र यसलाई राजनीतिक
भाषण नाराहरू हुँदाखेरि पनि एउटा आत्मस्फेयर यसमा परिवर्तित गर्दै जाने एउटा यो साहित्य क्षेत्रको एउटा विशेषता हो भन्छु म चाहिँ। अब यसमा सामाजिक रूपान्तरण समयकाल परिस्थिति अनुसार विभिन्न कालखण्डमा यसले आफ्नो क्षेत्र के अरे आफ्नो समयकालमा समाजको रूपान्तरण अवश्य गरेको छ हर भाइ। हजुर ठिक छ, धन्यवाद छ। म प्रेमजी, प्रेमजीको केही छ धारणा यसमा? खास गरी यो सान्दर्भिक प्रश्न हो हजुर। खास गरी साहित्य र सङ्गीतले एउटा समाज रूपान्तरणमा एकदमै योगदान पुर्याइरहेको हुन्छ, त्यो भलै त्यसको मूल्याङ्कन चाहिँ एकदमै धेरै पछि भएर मात्रै हुँदो रहेछ, समाजले धेरै पछि मात्रै त्यसलाई चाहिँ महसुस गर्दो रहेछ, तत्काल देखिँदैन। हामीले जनआन्दोलनमा अलिकति साहित्य सङ्गीतलाई प्रयोग पनि गर्यौँ हामीले शास्ता मञ्चको तर्फबाट, होइन काठमाडौँमा अर्जुन पराजुलीको कविता छ भनेपछि मान्छेहरू धुरिएर आउँथे त्यतिखेर जनआन्दोलन दुईको बेलामा, दोस्रो जनआन्दोलनको बेलामा हामीले पाँच तर्फ पनि त्यस्तो प्रयोग गरिहेरौँ, कविताले कति शक्ति छ त मान्छेहरूमा, कतिको होइन गजल र कविताले कतिको मान्छेलाई मोटिभेसन गर्छ भन्दाखेरि मोटिभेसन गर्दो रहेछ। अर्को कुरा मैले यो चाहिँ एउटा क्षणिक कुरा भयो तर दीर्घकालीन रूपमा यसको ठुलो महत्त्व छ। यसमा कुनै एउटा कृति तपाईँले लेख्नुहोस्, कुनै कृति बजारमा आउने बित्तिकै त्यसले तपाईँलाई त्यो जब पाठकले त्यसलाई पढ्छ उसको जीवन नै परिवर्तन गरिदिएको छ कतिपय किताबहरूले। त्यसले गर्दा साहित्य अनि सङ्गीतको त अघि कुरा गणेशजीले भनि नै सक्नुभयो, उथल पुथलले त्यसलाई सामाजिक रूपान्तरणदेखि लिएर राजनीतिक रूपान्तरणै गरिदिन्छ, त्यो एउटा अलग्गै बाटो छ। मैले खालि साहित्यिक कृतिहरू कुरा गरेँ, त्यो साहित्यिक कृतिहरू पढेर पनि मान्छेहरूको जीवनमा परिवर्तन आएको छ, समाजमा परिवर्तन आएको छ। अब जुन किनकि सङ्गीतको कुरा गरौँ, सङ्ग्रौलाजीले लेख्नु भयो, त्यसले एउटा एउटा पर्वतको एउटा चाहिँ त्यो एउटा दलितहरूको बस्तीमा पुरै चेन्ज नै ल्याइदियो त्यसले, भनेको त्यस्ता धेरै कृतिहरू छन् नेपालमा अहिले छन् हामीसँग। तर के भने अहिले त्यो साहित्यलाई कसरी लिने भन्ने कुरो चाहिँ अब यो सरकार नै उदासीन भएको छ, समाजले पनि यो अनुत्पादक क्षेत्र हो, यो साहित्यकारहरू यो कविहरू भनेको पागल हुन् यिनीहरूको यो काम छैन यिनीहरू भन्ने खालको एउटा त्यो किसिमको नकारात्मक कु पनि बढिरहेछ। तर अहिले के हो भने यो कर्पोरेट साहित्यले अलिकति थिचिराखेको अवस्था छ, यसलाई चाहिँ अलिकति हामीले म्यानेज गर्न सक्ने हो भने मान्छेहरूको भावना परिवर्तन गर्ने, समाज रूपान्तरण गर्न लाग्ने विकृति विसङ्गतिहरूलाई चाहिँ न्यूनीकरण गर्ने कुरामा साहित्य र सङ्गीतलाई उपलब्ध गर्न सक्यो भने एकदमै राम्रो यो, यसको भविष्य उज्जवल छ भन्ने म ठान्छु। एकदम एक एक मिनटमा आफ्नो रिमार्क्स राखिदिएर म अनुरोध गर्दछु, रामप्रसादजीबाट सुरु गर्न चाहन्छु। आजको यो छलफलले हामीलाई के मार्गदर्शन गर्यो होला, के सन्देश दियो होला, र अब हामी कता जानु पर्ला? तपाईँको एक मिनटमा तपाईँको सुन्छु, अनि तपाईँ पछि मिना दिदी, म छेउमै देखिरहन्छु मिनालाई, त्यसपछि खड्ग पौराजी। रामप्रसाद धन्यवाद कुमारजी। खास गरेर साहित्य भनेको चाहिँ कस्तो भने एउटा भनाइ छ, सत्यम ब्रुयात प्रियम ब्रुयात नब्रुयात सत्यम अप्रियम, सत्य पनि बोल र प्रिय पनि बोल। यदि सत्य कुरा अप्रिय छ भनेदेखि नबोल भनेर भनिन्छ, र त्यो सत्य कुरालाई प्रिय बनाउने जुन क्षमता साहित्यमा छ, त्यस कारणले गर्दाखेरि साँचो कुरालाई प्रिय बनाउने जुन सामर्थ्य राख्छ त्यो साहित्य नै हो। र जेसुकै जुनसुकै अवस्थामा भए पनि साहित्यकारले चाहे तातो पानी पिएर भए पनि समाज परिवर्तनका लागि आफ्ना अमूल्य विचारहरू चाहिँ दिइरहेको हुन्छ, तर त्यो विचारहरूलाई समाजका विभिन्न तबकाका व्यक्तिहरूले मनन गर्नु नगर्नु भन्ने कुरा अर्कै हो, तर साहित्यकारले भने ती विचारहरूलाई प्रवाह गर्न छोड्दैन र गरिरहन्छ, र हामीले पनि हाम्रा विचारहरूलाई निरन्तर प्रवाह गरिरहनुपर्छ भन्ने नै मेरो आग्रह हो कुमारजी। र यो कार्यक्रमबाट धेरै उत्साहित भएका छौँ, र समय समयमा यस्ता कार्यक्रमहरू चाहिँ अलिकति हामीहरूले समाज शीर्षकै दिएर चाहिँ ती कार्यक्रमहरूलाई सञ्चालन गरे अझै राम्रो सुनमा सुगन्ध थपिन्थ्यो भन्ने मेरो अपेक्षा छ कुमारजी। अब यो कस्तो भने साँच्चै भन्यो भने यो अब हरेक साथीहरूले अलिकति एउटा उथल पुथलको एउटा कार्यक्रम गरे भने ऐतिहासिक भन्ने गर्नुहुन्थ्यो, मैले पनि यो आजको कार्यक्रमलाई ऐतिहासिक भने, किनभने यो प्रविधिको प्रयोग गरेर यस्तो कार्यक्रममा सहभागी भयो है। अब कसैसँग ग्रुप छलफल ग्रुप चाहिँ फोन गरियो, ग्रुप मेसेन्जरमा कुरा गरियो, त्यो अलग कुरा हो, तर हामीले साहित्य सङ्गीतको बारेमा र एउटा यस्तो यो उन्नत कुराहरू गरेको चाहिँ यो पहिलो हो र अत्यन्तै खुसी लाग्यो।
र यसलाई अब अरू उन्नत बनाउनु पर्छ र अब अरू के पनि यहाँ सतर्क रहनु पर्यो भने जस्तो यहाँले अब अहिले कार्यक्रम सञ्चालन गरिरहँदा अब उहाँ त्यहाँ आइपुग्नु भयो भने म यो तयारी रहन्छु भन्ने एक खालको चाहिँ अब गीत सङ्गीतका कुराहरू सम्झनु पर्ने भयो, साहित्यिक कुराहरू सम्झनु पर्ने भयो र यसले उत्साह नै थपेको छ र यो अत्यन्तै राम्रो र सान्दर्भिक कार्यक्रम चाहिँ सुरु गर्नु भएको छ। अत्यन्तै खुसी लाग्यो यसमा। अब केही शान्ता दिदी लगायत अरू, अब आज कृष्ण दाई पनि बत्ती गयो भन्दै हुनुहुन्थ्यो, उहाँ पनि आउन पाउनु भएन। यस्तो साथीहरूलाई जोड्दै यसलाई अझ उन्नत बनाउनु पर्छ र यो अत्यन्तै सान्दर्भिक र धेरै यो साहित्यिक क्षेत्रमा एउटा यो पनि एउटा आन्दोलन अभियान र एउटाले पनि एउटा इँटा थप्छ नै भन्ने मलाई चाहिँ त्यस्तो एउटा जागर विश्वास रह्यो। कुमारजी धन्यवाद। उहाँ प्रवक्ता भाइहरूले दाजुभाइहरूले भनिसक्नु भयो साहित्य क्षेत्रको लागि र यो हाम्रो बोरा भाइले भन्नु जस्तो हाम्रो रामसरले भन्नु जस्तो यो पहिलो ऐतिहासिक मिटिङ नै भन्नुपर्छ कतिजनाको शीर्ष आज यो हाम्रो यात्री भाइले सुरु गरेकोमा साह्रै साह्रै धन्यवाद। म हुन त म पनि अरू जुम हाम्रो पाठको जुममा मिटिङमा हुइबस्छ र यो हाम्रो नैलिक साहित्यिक बिहानको यो सोच गरेर यो आयोजना गरेर यसरी हामीले जमघट हुने मौका दिएकोमा हाम्रो यात्रु भाइले नजिकबाट ठ्याम्की ठ्याम दिनुपर्ने हो। धन्यवाद। प्रविधि भनेको एकदम डेभलप भएर जाने प्रविधि हो। अहिले संसारमा सबैभन्दा नाफामा गएको यो कोभिडको बेलामा नाफामा एकदम राम्रो उथल पुथल बिजनेस गरेपछि यो जुम जुम आइडी जुम जसले सञ्चालन गर्यो त्यसले कमाएछ। अस्ति आएको पनि थियो, एकदमै यसको सेयर बढेर। तर अब के गर्ने, अब हामीले जुम किन्नुपर्छ। तर यो प्रविधिसँग हामी म्याच गराउन फेरि बाँच्न पनि सक्दैनौँ। बिस्तार बिस्तार यो डेभलप भएर जान्छ, यो राम्रो काम हो। यसले हामीलाई बिछडिएका साथीहरूलाई पनि एक ठाउँमा यसरी फेस टु फेस गराउँछ, यो राम्रो काम हो। यस्तै अब हुँदै जाओस्। अब यसरी कोही बेला टेलिभिजनको सीमित टाइममा तपाईँले सबैलाई दिनु भएन भने हामी टेलिभिजनको बाहेकको टाइममा एक घन्टा दुई घन्टा, अस्ति हामी इलाम समाजले नि गरियो, इलामका साथीहरूसँग नि, तर विश्वभरको यसरी हङकङ जहाँ जहाँ छन् त्यो खालको कार्यक्रम राख्नु सोच्नु भए पनि अब राम्रो हुन्छ। अरू त राम्रो टेलिभिजनका सम्पादक कुमार भाइलाई धन्यवाद दिन्छु, दिन चाहन्छु। अब आगामी दिनमा यस्तै बेला बेला यस्तो टेलिभिजन हुँदै के अरे बोल्ने मौका दिलाइदिने, म त यहाँ जङ्गलमा बसेर सबै सके अब नामहरू पनि पछि पछि बिर्सिन्छु होला। इन्डिजिनस टेलिभिजन जब स्थापना हुँदै थियो त्यो बेलामा यस्ता इस्युहरू चाहिँ घुम्दै घुम्दै पाँच तरसम्म आइपुग्छन् होला भन्ने मैले धेरै अपेक्षा गरेँ, तर अब पहिले जस्तो अवस्था पनि रहेन। तर आज जुन विषयवस्तु तपाईँले यस टेलिभिजन मार्फत ल्याउनु भयो र अब आफ्नै गृह जिल्ला, तपाईँ आफ्नै तपाईँको पनि आफ्नो गृह जिल्ला हो, तपाईँ एउटा मुख्य कार्यक्रम सञ्चालक भएको हिसाबले यो विषयवस्तुलाई र पुराना हाम्रा साहित्यकर्मीहरूलाई पनि एकै ठाउँमा भेटघाट हुने जुन अवसर जुटाउनु भयो त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा अलिकति विषयहरूलाई विषयान्तर गरेर अलिक फरक विषयमा पनि सामाजिक विषयहरूमा पनि छलफल गर्ने, यो जिल्लाका विकास निर्माणका कुराहरूमा पनि अलिक चासो दिएर त्यो सामाजिक विकासको क्षेत्रमा पनि अलिकति गएर त्यस विषयमा पनि छलफल गर्ने एउटा वातावरण मिलाउन सकियो भने अझ यो कार्यक्रम प्रभावकारी होला भन्ने म ठान्छु। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीले पाँचतरको साहित्य सङ्गीत गीत र सिर्जनाको क्षेत्रमा क्रियाशील स्रष्टाहरूसँग कुराकानी गऱ्यौँ, सिर्जनाकारहरूसँग भेट गऱ्यौँ। आजको हामी आजको जनसवाल कार्यक्रममा हुनुहुन्थ्यो साहित्यकार तथा कवि समीक्षक प्रेम ओझा, त्यसै गरी नरेन्द्र कुमार बान्तवा सामाजिक अभियन्ता हुनुहुन्थ्यो, त्यसै गरी कवि मीना राई हुनुहुन्थ्यो हामीसँग, त्यसै गरी हामीसँग हुनुहुन्थ्यो स्रष्टा खड्ग बोरा, नौलो साहित्यिक बिहानका अध्यक्ष रामप्रसाद उपाध्याय र गायक गणेश प्रजुली। कार्यक्रममा सहभागी हुनुभएका छजना सहभागीहरूलाई कार्यक्रमको तर्फबाट र यो इन्डिजिनस टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरिकन उहाँहरूले महत्त्वपूर्ण जानकारी सूचना र आफ्नो विचारहरू हाम्रो फोरममा राखिदिनु भयो, उहाँहरूलाई धन्यवाद दिँदै म आजको कार्यक्रम यही बिटमा मार्न चाहन्छु। तपाईँ दर्शकले पनि हाम्रो कार्यक्रम हेरिदिनु भयो, साथ दिनुभयो, यसको लागि कार्यक्रमको तर्फबाट मेरो तर्फबाट धन्यवाद दिएर दिन चाहन्छु। र भोलि अर्का अतिथि अर्का सहभागीका साथ हामी आउने नै छौँ, भोलि अर्को विषयका साथ आउने नै छौँ। तपाईँ दर्शकको न्यानो माया र सृजनशील सुझावको अपेक्षा गर्दै कार्यक्रमबाट सबै युनिटका साथ म कुमार यात्री बिदा चाहन्छु। नमस्कार।